नमस्कार। कार्तिकोरम बडामा हेरेर बस्नुभएका सबै सबैमा मेरो धेरै धेरै नमस्कार छ। कार्तिकोरम बडामा लिएर आज पनि आएको छु म, रमेश मिजार ठुलापाटे बडामा। आज हामीले यो कार्यक्रम तपाईँहरूको माझ लिएर आएका छौँ। यो कार्यक्रम तपाईँहरूले रेसुङ्गा टेलिभिजनबाट पनि हेर्न सक्नुहुन्छ र साथै हाम्रो युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। र आज मैले एकजना व्यक्तित्वलाई लिएर आएको छु। बाबुलाई कार्यक्रम बडाबामा स्वागत छ। धन्यवाद बडाबा। अनि बाबुको शुभ नाम के परौ? म विजय पन्थी। विजय पन्थी, हजुर। घर कहाँ हो? यही वडा नम्बर एक भन्छन् के बा? ए, वडा नम्बर एक? टङ्गासको नि वडा नम्बर एक पहिलाको, अहिले रेसुङ्गा नगरपालिकाको नि वडा नम्बर एक। ए, रेसुङ्गा नगरपालिका। ठिकै छ बाबु। अनि के चाल छ घरतिर, कसो छ? ठिकै छ। अनि यो रेसुङ्गा आजभोलि जाति बेसी जाडो चिसो छ, एकदमै जाडो छ बडा। यो रेसुङ्गामा माथि हिउँ परेको छ अस्तिखेर, हामी पनि खेल्न गएको थियौँ बडा। हिउँ खेल्न गयो? गइयो नि बडा। जाति बेसी पर्यो भन्दैथे। तपाईँ जानु होइन, म त अब बुढो मान्छे हिँड्न सक्दिनँ बाबु, होइन खोट्टा खाने चिसाले। पहिला पहिला अब चिसा पानी खेलियो, नै झै हुन्थ्यो सानोमा, अहिले बुढेसकालमा निस्क्यो छ यो। मोटर गएको थियो बडा? मोटर गए पनि बाहिर त डुल्नै पर्छ गरे, त्यहाँबाट चिसो एकदमै फेरि फोटो खिच्नलाई त हुन्थ्यो के? हुन जाउँ छोराएर, जब फोटो खिचेर पो के हुने हो र? अन्त फेसबुक सेसबुक छन् के अरे? फेसबुक छन् के अरे? त्यसमा राख्नुहुन्थ्यो यो भन्छ कुन नि? फेसबुक, फेसबुक, ए फेसबुक। हामी त अब बुढाबुढीलाई केला चाहियो फेसबुक? तिउरकै हो पालि, तिउरकै छन् दिन। अब हाम्रो चाहिँ जाने बेला भयो छोरा, अहिले कहाँबाट जाने? अहिले अहिले यस्तो कुरा गर्छ मर्ने मान्छेले, अहिले र भोलि आज भोलि कहिले भने हो छ सुने हो छ? त्यस्तो सुन्ने छैन त्यही पनि अहिले। अनि हिन्दी हुनुहुन्छ? सुन्छु। यो माथि रेसुङ्गामा हिउँ परो, बाटो पनि अवरुद्ध भयो भन्दैथे, हजुर। यहाँ यो सञ्चार पनि यो सञ्चार क्षेत्र, हजुर, सञ्चारमा नि बाजापुरा भन्थे, त्यहाँ बिजुली सर्ट, बिजुली सर्ट भयो भन्थे, के भयो कसो भयो? चट्याङ हाने छ बडाबा, चट्याङ हाने। कहिले केही त भएन, असर परेन होला मान्छेलाई त? केही भएन। एफएम सेफएमका पनि टावर सावर उड्यो भन्थे बडाबा। एफएम कहाँ नि गएछन्? ओहो, दाजु बिजी बिजी बङ्छ पार्ने भाउ कि यसले। यो हिउँ भन्ने कुरो पनि एकदम चिसो मात्रै बडा। दाजु बिजी जाडो छ, चिसो एकदम काटेर जति कपडा लगाए पनि जाडी भयो ढेर हुन्छ। हामी बुढाबुढी भएर होला कर त्यहाँ चाहिँ यत्रो यत्रो ज्याकेट लगाएको छ हेर के गर्ने बडा भोलि पर्सि फेरि। दाजु बिजी अनि बाबु के गरे छौ त्यो घरमा, के छ कसो छ, के गर्छौ? विदेश गएछौ? गएन बडाबा। गएन? के व्यवसाय पेसा गरे छौ? एउटा सानसानो जागिर खान्छु। यही सानसानो जागिर खान्छु। सानसानो जागिर? जागिर पनि सानो र ठुलो हुन्छ? हुने रहेछ बडाबा। के गर्ने, हाकिम बाबु, हाकिम हुन सकिएन। ए, हाकिम हुन सकिएन भनेपछि के जागिर खान्छ बाबु? मैले कम्प्युटर चलाउने एउटा अफिसमा कम्प्युटर चलाएर बस्छु बा। ए, कम्प्युटर चलाउने बस्ने? यो कम्प्युटर दिनभरि चलाउँछ? दिनभरि चलाउनु पर्छ, कहिले कहिले पर्दैन, त्यस्तै छ। ए, छोडलै रहेछ मान्छेले, कत्रो कत्रो भारी बोक्नु पर्छ यार। तिमीलाई पो सुखा छ, पढी लेखेका छौ, केही गर्न सक्छौ। युवाहरू हाइन्थ्यो हाम्रो चाहिँ यो बाबु हेरी दुःख पाउने, छोरा लाउने हिँड्ने, उही बेला पढ बाउ आमाले पढ पढ भनेर पनि पढ्दिने हेर, के गर्ने हो बाबु? छोरा नाति होला के बडा, पैसा पठा होला, पैसा भएपछि सबै हुन्छ आजकल। ए, अरे छोरा नाति के कुरा गर्ने हो र बाबु? तिनको कुरै नगर किन बडा, अब हेर्ने भए पो, बाउ आमा छन् बुढाबुढी भनेर यताउति गर्ने भए पो, अब छोराछोरी छन् भन्ने, छोराछोरी छन् अब हेर्दैनन्, के छोराछोरी भएको भन्छु बाबु? कति पाउनु भएको गुन्नी बडाबाले? मेरो त जेठो कान्छो, जेठो कान्छो, जेठो माइलो
साइलो काइलो कान्छ पाँच भाइ छोरा पाँच भाइ छोरा मुनि दुईटी छोरी खेमेर हेर एउटी छोरी बिची गयो जेठी छोरी बिची कान्छी छोरी छ केही आउँथ्यो कहिले काहीँ के चिजा ज्वाइँ पनि अब जाँड खाएर लफङ्गेर हिँड्छन् हजुर छोरीले दुःख मात्रै पाएछ अब माइत पनि के चिज दाइयो अहिले हेर्दैनन् के छोरा सबै विदेशी लाउरे भए बरियो बाटौलीतिर काठमाडौँतिर छन् अब किनले हेर्छन् हामी के भनेपछि त बडा बाजे डाँडा काँडा ढाक ढाक्न रहेछ त ए बरे पहिला पहिला त अब सुख सुविधा हुन्छ कि भनेर सन्तान जन्माइयो जति छोराछोरी भए पनि के रहेछ बाबु आजकल भोलि त मलाई त जिक्कै विरक्ति लाएर आउँछ बा छोरा पाँचै भाइ विदेश हे छोरा पाँचै भाइ विदेश छन् त बडबा पाँच भाइ कान्छु छ घरै छ लफङ्गियो छ एकदम पढ भनेर माने नगर तपाईँले के गर्नु छ र तपाईँले नपढेर पनि आफ्नो छर्नी पाल्नु छ हामीलाई पाल्नकै छ भन्थे चिजी अब त्यस्तो के कुरा गर्नु त्यस्तो लफङ्गो जे चिज बाबु बिहा गरिदिनु पऱ्यो त्यसको नि बिहा गरिदिने होला है कान्छाको पनि बिहा गर्छ हो भनेको र भने जति केटी नपाए नि अहिलेको अब लफङ्ग एउटा चिज लप्पै पार्ने फोन गर्ने अब केही मोबाइल छ फोन छ त तिनै छन् अर्को चिज पहिला जाने अब के कुरो गरौँ मान्छे बरु एउटा नम्रो एउटा कन्ने सुशील कन्ने खोजिदिएछु टपार्छु कोही छन् अब फेरि बिहा गरेपछि बाहिर जानु जानुपर्ने होला बुढो बुढी बिग्रिने त्यस्तै छ ए बाबु कुरै नगरौँ मेरो आजभोलिको यिनी फेसबुक हो कि फेसबुक भिडियो कल भन्ने यिनले गर्दाखेरि जातिपछि बिगार्यो मान्छे बिगार्यो खै यो फोनले गर्दाखेरि जातिपछि बिग्रिया छन् पैसाको त्यो बिरे साउकी छोरी पनि पहिले हिँडिन्छे बिहा भएको थियो होइन त बिहा भएको थियो फेरि हिँडिन्छे बिहा भएको थियो राम्रो केटो थियो जागिरे पढ लेखेको इमान्दार थियो केटालाई छोडेर गइचे ए के हो छोरा यो प्रविधिले पनि गर्नु गऱ्यो छ ए सुन यो त माथि मजानेतिर हिउँ पऱ्यो मजाने के अरे रेसुङ्गातिर हिउँ पऱ्यो बाबु यार हजुर होइन टु यहाँ त एकदम खानेपानीको हाहाकार छ बिहान र बेलुकीमा चाहिँ पानी छोडिन्छन् त्यही पनि दुई तिन गाग्रो भरियो भने बन्द हुने हजुर होइन हजुर यो के हो कारण के यस्तो भएको होला जताततै बडाबा बाटा खोले छन् रुख जति ढला छन् बडाबा मूल फुट्ने मूल पनि सुके मूल सुन सबै सुके यस्तो हिउँ परेर चिसोले चाहिँ झन् पलाउन पर्ने हो टक्रा टुक्रोकै छ केही छैन त्यहाँ अस्ति त्यहाँ बिहा भएको हिजो कि अस्ति हिजो त्यहाँ बिहा भएको ठुलो यत्रो ट्याङ्कर लिएर राखेको पानी ट्र्याक्टर ए पानीको अभाव भएर पानी त सुक्यो बडाबा सुक्यो सानो हामीले कति कथ्या पढ्यौँ कुनै खै खोलो सम्मै सुक्यो भन्ने पढेछौँ त्यसरी नै खै पानी छैन सुक्यो सुक्यो अनि बाउ आमालाई के गर्छ त बाबु बुवा हुनुहुन्न बडाबा कहाँ गर्छन् बित्नु भयो बित्यो हुन्छ कहिले बित्ये बडाबा भयो सात आठ वर्ष सात आठ वर्ष हुन्छ हजुर ओहो अनि के भएर आउँछु अब बुढेसकाल ला भन् बित्नु भयो ए चिजाको छोरा अब कालले जेठो कान्छ नभन्ने हेर भन्दैन अब हामी पनि कोही कुन बेला जाने हो के थाहा आज यहाँ छौँ भोलि कहाँ छौँ हजुर ए के हो छोरा जिन्दगी के कुरा गर्ने के भर अनि बडाबाकी आमै कहाँ आउनुहुन्छ कुन्नी को आमै मेरी बुढी हजुर ए मेरी बुढी त घरमै थिए कहाँ जो त्यो अब त्यो दाजुपिचु बिरामी हुन्थे यति चाहिँ बसी छ ऊ पनि ग काम गर्न सक्दिने गर छोरा हेर बडाबुढी टकलक्क बस्छौँ यति चाहिँ छोरा काम गर्नु ओखती गर्न बटौलतिर बुहारी पठाए भए हुन्थ्यो ओखती गर्न बटौलतिर पठाए भए हुन्थ्यो पठाएको घर बाबु हेर ऊ जमाना अलिअलि दाम जम्मा गरेको थिएँ ब्याजे लाथेँ र अहिले खाना पुग्यो छ अलिअलि भएछ त्यसैमा सरकारले अलि थपिदियो छ भएछ बढाउँछ अलि केही खाएछौँ पुग्यो छ त्यही छोटोहरूले नहेरे पनि मलाई केही डर छैन चिन्ता छैन
कान्छा छोराले के गर्न जाने रहेछ त्यतातिर पेसोको पेसोमा लगाइदिनु परेको त बडा भाइ कान्छा कान्छा केटालाई कान्छा केटालाई कान्छा केटालाई के गर्नु पर्यो यसो पेसातिर लगाइदिनु पर्यो के गर्न जाने रहेछ केमा रुचि राखेको छ त्यतातिर ए कान्छा छोराले खेल्न जाने रहेछ कि नाच्न जाने रहेछ कि गाउन जाने रहेछ कि होइन त्यसको काम भनेको के हो भन्दा दिनरात फेसबुकमा झुन्ने नि बाटो आउँदै त्यहाँ कसैले ट्रेक्टर सेक्टर ल्यायो भने बाल्लो लोड गर्ने त्यसको काम चाहिँ हो पढ छोरा म छु पढाउने राम्रोसँग पढ हेर पढे जस्तो ठुलो केही छैन त्यही भएर मैले भनेको मान पछि दुःख पाएछु नि आफै चाल पाएछु भनेर भने मलाई चाहिँ उल्टी गाली गर्थ्यो त्यस्तो लफङ्गिस पनि गाउँ गाउँ गहन के अरे बडा भा त्यतै केही लगाइदिए हुने हो के अरे कान्छालाई पसल ससल चिया पसल खोल्दे अलिअलि कमाउन थाल्थ्यो त्यो पनि हो बेरोजगारी हुन भन्ने त एउटा ग्यास किन्यो अनि चिनी अलिअलि बिक्छ गाउँपालिकाहरूमा हान्थ्यो सुस्त सुस्त गरेर सानो सानो पसल खोलिदिने भनेको मान्दैन लाज लाग्छ भन्छ लजाएर कहाँ हुन्छ त्यहाँ एमए डाक्टर पढेका पढेकाले टेम्पो चलाएर हिँड्छन् लजाउनु पर्यो बडा भाइ अब यस्तो हो छोरा यस्तो अब अहिले केटाकेटीले लाज लाग्छ भन्छन् अब के हो परिचर गएको कहिले युवाहरू आफ्नो देशमा केही गर्न नसकेर विदेश गएछन् हो त्यो विदेशको शर्म यहाँ खना भए हुने थियो नै छैन आफ्नो घर परिवार त बसेर पनि घोरेन र छोरा बाउ बाजेले अब धेरै दुःख कष्ट गरेर पाटा साटा खने अहिले सबै बाँचेर गएछन् के चिज बाबु अहिले त यो नेपाल सरकारले पनि ऋण दिने सस्तोमा किसानहरूलाई भनेछ के अरे बडा भा नेपाल सरकारले कृषि गर्ने मान्छेहरूलाई सस्तो सस्तोमा ऋण दिने भनेछ कान्छा छोरालाई त्यतै लाउने हो कि खेत खेतबारी बाँचे होला नेपाल सरकारले ऋण दिन्छ कृषि गर्ने कृषि गर्ने फार्मसाम खोल्ने बाख्रा भेडा पाल्ने गाई पाल्ने माने त के गरे पनि राम्रो हुन्थ्यो टेढ्दैन नभए अहिलेको टेढ पैसाहरू लाउँदैन बाबु के कुरा गर्ने हो होइन त्यही पनि यसो मिलाएर भन्नु पर्यो के अरे मान्छ भनेको त किन नमान्ने हो त हो अब त्योहरूले सम्झाइदिए बाबु मैले सम्झाएर त्यसलाई लाग्दैन हुन्छ बडा भाइ भोलि भोलि पर्सितिर भेट्न ल्याउनु होला सम्झाउँला अनि बाबु हजुर हजुर अब यो म त बुढो मान्छे हजुर बडा भाइ अब कृषिमा एकदम रुचि राख्ने मान्छे म पनि किसानको छोरो हुँ बाबु हेर हजुर हजुर किसान गर्न जाति बिच मलाई रहर पनि हुन्छ गरेको पनि हुँ आजभोलि पो बुढोबुढी भाइ यो गर्न सक्दिनँ छाडो हजुर कान्छो छोरालाई गर्छु भाइ पाटो कुरा जोडिदिएको छु गर्छु भनेको मान्दिनँ खालि विदेश जान्छु भन्छ अब विदेश अब के छ र के फल्छ र जहाँ गए पनि दुःखै गर्छु त्यही छाडी अब आफ्नो देशमा केही गरेपछि आफ्नो सन्तान आफ्नो बाबुआमासित बस्न पाइने होइन ओल्केर पल्केर दाजुभाइ इष्टमित्र सबैसित भेट गर्ने हुने हुन्छु भोलिचाली पनि हुने उता परिश्रम गरेर चरम गरेर विभिन्न तरकारी बारीहरू उब्जाएर बजार लगाएर बेचेर आम्दानी पनि राम्रो हुने हुन्छ हुन्छ अब टेढी टेढी नगरे पनि तिमीले एकदम राम्ररी भेटाएर सम्झे के हजुर हजुर अनि छोरा यो लोन सरकारले लोन दिएछ नि हजुर हजुर राम्रो मजा छैन अब छोराले माने त हो नि कतै हजुर यो कृषि गर्नको लागि यो बैङ्कले कसरी लोन दिन्छ के छ यो त बैङ्कमा गएर बुझ्नुपर्छ बडा भा आफै गएर बैङ्क जति पनि खुले खान के अरे अहिले यो घर जग्गा छिटो राख्नु पर्छ अरे पर्नु बडा भा पर्न केही गर्नु पर्दैन 10-15 लाख दिने गरेछ अरे ब्याङ्कमा गएर बुझ्नु पर्छ कुन कुन ब्याङ्कले दिन्छ भनेर सोध्नु पर्यो ए भनेपछि घर छिटो राख्नु पर्दैन हजुर बडा भा ब्याज चाहिँ एकदम भोसु कि ब्याजले डामा डोल्छ भन्छन् होइन बडा भाइ सस्तो छ सस्तो ब्याजमा हजुर हजुर
ढिकै छ यजु गर बाबु मेरो कान्छो छोरो हजुर हजुर अब अरूले त गर्दैनन् अब उनीहरू त विदेशी भए अब आफ्ना सन्तानहरू हान्छु आफ्ना चिरमाची जनजन पालिया छन् हामीलाई नहेरे पनि हान्छु आफ्नो सन्तान हुन् गरी खाउन् ठिकै छ अब केही कान्छो छ एउटो हजुर त्यसले पनि पाल्ला हेर्ला भन्ने यति भएछ अब त्यसको पनि ब्याजन गरिदिन छ र अब त्यो विदेश किन पठाउने अर्काको जन्मभूमिमा किन रगत र पसिना चाउने केही छाडि आफ्नो देशमा छोरा कृषि काम गर बाबु हजुर भोलि बिहान हेर्छु कति गाले आउँ कति टन्ने दाम कमाछन् आफ्नै देशमा केही गरेर पनि त खान सकिन्छ सकिन्छ आफ्नै देशमा छ पैसो किन जान पर्यो विदेश हजुर हजुर भनेर सम्झाएर बुझाएर हिँड्छु हजुर लाग्छ कि र केही गर्छ कि हजुर तपाईँ घर गएपछि कान्छो छोरालाई पठाइदिनु होला मैले फोन नम्बर दिन्छु मलाई फोन गर्न भन्नु होला कान्छो छोरा म भएर बहिनी कहाँ गएर बुझ्छौँ कसरी लिन दिने छ ठिक छ ठिक छ ठिक छ यस्तो बाबु त्यसलाई एकदम ठर्काएर नभन्ने खेर हजुर हजुर एकदम रिचा छ झप्पै रिचाउँछ केही कुरो भन्नुहुन्न राम्ररी सम्झाएछ एकान त्यहाँ लगाएर बाबु हेर तेरो पनि घर बुढा बाउ आमा छन् जाई भाइहरूले घर जग्गा जोडे राम्ररी कमाए तँ किन लफङ्गे छ बाउ आमाले तेरो आश गर्ने हजुर तैँले तिनीहरूको आशलाई भैटुङ्गो पारिदिने हजुर हजुर होइन हजुर अब पिचरी परेका छन् तैँले त घरमा बसेर बाउ आमाको सेवा गर्ने हजुर आफ्नै देशमा केही गर्ने हो र किन परालेर हिँड्यो ठ्यास सम्झाए हजुर केटीको भेडो छैन को त मान्छे बुझ्छ कुरो बुझ्छ तर त्यसलाई कुरो बुझाउन टाइम लाग्छ हेर हजुर होइन म चाहिँ झप्पै रिचाउने फेरि म पनि के चिम एकदम थर्काएर छोड्ने अरूले गरिछ कि तैँले के गर्छ कसो गर्छ जान्छु भनेर छर्कुन्छ दाजुबिजी रिसाउँछ हेर बाबु त गर्दैछन् यस्तो कुरो चाहिँ किन गरौँ होइन त्यो मान्छेमा बानी छ बाबु अब छुट्टै छुट्टै किसिमको प्रकृतिको कसैले झप्परै छुट्ने कसैले रिसै नउठ्ने हजुर हजुर के छुट्टो भइरहेको छ त्यति गर्न पर्यो बाबु ल हुन्छ मैले तपाईँलाई नम्बर दिन्छु मेरो अनि यहाँ पठाइन होला टाइम हुँदा उसको हामी दुइटा गएर बैङ्क कहाँ बुझ्छौँ म छोरा तपाईँको छोरालाई सम्झाउँछु अब राम्रो डागिर सरकारी लाइदिउँ भने पढाइ छडाइ केही छैन हजुर हजुर पढेको छैन हजुर के अनुसारको के गर्छ कि हजुर हजुर के गर्छ कि जस्तो मन लागेको छ अब त्यति राम्ररी सम्झाउनु पर्यो बाबु यदि तिमीलाई यसो गरेर मेरो छोरो बन्यो भने हजुर हजुर तिमीलाई मैले धेरै धेरै आशिक दिने छु हेर सजिभरि यति गरेर पुगेछ राम्रो जागिर खानु तिमीले पनि गरेका छौ गर्ने गरेका छौ बाबुआमा पनि हेरेका छौ जस्नी छोरछोरी जान परिवार पनि हेरेका छौ सबैको छोरछोरी एउटै नहुने हुन्छन् हाम्रो पो त्यस्तै भयो लफङ्गिने हिन्दी उमेरै त्यस्तै हो बडाबा तिमी त उमेर त्यस्तै थियौ त्यसरी सोच्न पर्छ होइन होइन तिम्रो ठियानको छौ बाबुआमाले भन्नुभयो मान्छौ हाम्रो त मानेनन् चार भाइले मानेनन् यो कान्छो पनि त्यस्तै टेडटेडी गर्दै हिँड्ने हो छ अस्ति अब एउटा 10,000 पर्ने चाहिँ एउटा मोबिल किन्दिनँ भनौँ त्यहाँबाट ढुङ्गा ठुङ्गा ठटारहरू कमाएको थिएँ गोडाको 10,000 रुपियाँ केही फन्डो पर्छ भनेर राख्यो कि त्यहाँबाट मोबिल चाहियो बा मलाई मोबिल किन्दिनँ किन्दिउँ नत्र भने मैले एकदम बेसी गरिदिने छु भनेर भनौँ त्यो दाइलाई भन् भन्नु पर्छ कि दाइसित पनि त्यस्तै हो कस्तो चाहिँ एकदम दाइहरू पनि फेरि त्यस्तै छन् आफ्नो अब आफ्नो जान परिवारले हेर्ने आफ्नो चर्चा पुरा गर्ने भाइ भनेपछि त्यस्तै हो अब भन्ने दाइको पनि त्यस्तै हालत छ त्यही भएर किन पढेन तैँले भनेको हामीले मान्दैनौँ भनेर ठर्काउँ के त्यस्तै छ दाइहरूले पनि भनेको मान्दैनन् अब आफ्नो सन्तानलाई चलाएको रर गरिहालिस् भनेर किन्छ किन्छ फाटो भयो आफै आफै कमाएर भन्नु पर्थ्यो उसले कमाएर हामीलाई दिने बेला त उसले माग्छ पैसा म पनि त्योहरू पनि बुढाबुढी हो ल मैले पनि कमाएर त्योलाई मैले दिन्छु ल्याऊ भनेर माग्छ अब त्यसको कमाइ हामीले कहिले खाने जान लगाइदिउँ के के छ बाउ ठिकै छ बडा भोलि पठाइन होला भोलि पर्सितिर त्यो मिलाएर पठाउनु होला त्यति गर्नु ल
छोरा मैले कार्य गरेर म बोलाएको थिएँ र आई फेरि फेरि आउँदै गर्नु माया नमार्नु के के एउटा कुरो के गरे बाबु मेरो छोरालाई जसरी हुन्छ जे गरेर हुन्छ नम्र बनाए तैँले भनेको मान्छेको त्यसले हामीले भनेको पो टेर्दैन हुन्छ ल बाबु कार्यक्रममा मेरो निम्तोलाई स्वीकार आइस त्यसलाई धेरै धेरै धन्यवाद छ है फेरि फेरि पनि आउँछ गर्नु हस् बडा ल हुन्छ बाबु हस् बडा धन्यवाद